हेलो एन्ड वेलकम टु आवर स्टम्बम्स नेपालमा फेरि पनि स्वागत छ र तपाईँहरूलाई आज मैले एउटा नयाँ कुरा लिएर आएको छु। के हो त भन्दाखेरि तपाईँले हेर्न सक्नुहुनेछ यहाँ हामीसँग कोनहरू रहेको छ। अब यो कोनमा अब कार्डोस स्टलले के गर्ने छ भन्दाखेरि तपाईँहरूलाई अब स्टपी हान्ने छ है त गाइस। त्यसको लागि एकदम तपाईँलाई देखाउनेछु। अनि यो कोनमा अब मेरो रोलिङ स्टपी कतिको लामो जान्छ कतिको सिधा जान्छ है। मैले ग्याप पनि धेरै राखेको छैन। हेर्न सक्नुहुनेछ ग्याप यहाँ र कोन यहाँबाट ढ्याङटाडान कोनहरू रहेको छ है। हामीले यो बाइकमा तपाईँहरूलाई स्टपी हान्ने छौँ होइन। स्टपी पछि अब तपाईँहरूलाई हाम्रो कोन देखाउने छौँ हामीले ढ्याङटाडान कोन हाम्रो यस्तो रहेको छ गाइस सेटअप। अब यसमा तपाईँहरूलाई म स्टपी हान्ने छु रोलिङ स्टपी है। कतिको यतिको लामो कर्छ कि कर्दैन त है त गाइस। यसो भन्नु होला सपोर्ट गर्नु होला। तपाईँहरूलाई यो कोनमा अब स्टपी हान्ने छु। अझै मन त अब तपाईँहरूलाई रेडबुल नभए अन्डा फुटाएर पनि भिडियो हाल्दैछु है। सो अब स्टपी हान्नको लागि अब रेडी हुनेछौँ होइन त बाबु। के भन्नु छ आजको प्र्याक्टिस कस्तो भयो? आजको प्र्याक्टिस एकदम दामी। अझ शनिबार चाहिँ बवाल गर्नुपर्छ अहिलेको जस्तै हो है। गाइस अब म चाहिँ जानेछु भित्रीमा स्टपी हान्नको लागि। हाम्रो रहेको छ कोन। सो अब म स्टपी हान्नेछु गाइस रोलिङ स्टपी। अब कस्तो हुनेछ है त कोनमा। अब कोनमा स्टपी अब अहिलेसम्म मैले पनि अब ट्राई गरेको थिएन। अस्ति ट्राई गरेको थिएँ अलिकति राखेर गरेको थिएँ तर आज चाहिँ मैले एकदम लामै राखेको छु होइन। जे होस् अब जहाँसम्म लाग्छ आई क्यान डु बेस्ट होइन। आई विल ट्राई माई बेस्ट भन्ने कुरा छ। सो अब स्टपीको लागि हेर्नु होला गाइस सपोर्ट गर्ने चाहिँ नबिर्सिनु होला। आज तपाईँहरूलाई मैले छोटो मिठो भिडियो बनाइदिएको छु है। सो हान्नुभन्दा अगाडि 2-3 चोटि म एकचोटि बाहिर प्र्याक्टिस गर्नेछु अनि हान्नेछु है त गाइस। किनभने एकैचोटि हान्दाखेरि अलिकति कस्तो कस्तो होला। फर्स्ट यता हान्नेछु म मेरो प्र्याक्टिस 1-2 लट म 1-2 चोटि भनौँ न वार्मअप गर्छु। त्यसपछि तपाईँहरूलाई देखाउनु छ। मेरो अलिअलि टायर तातिसक्यो होइन। अब म हान्नेछु गाइस। हेरौँ कस्तो हुनेछ। मैले 15 घन्टा भएर लाउन बिर्सेको छु गाइस। सरी फर है ल। बाइक एकचोटि रनिङ गरेर देखाउने छु। किन भन्दाखेरि यहाँ हाम्रो स्पेस हेर्नु होला है। मैले कत्रो स्पेसमा स्टपी हान्न लागेको छु भनेर। हजुर फेरि पनि एकचोटि ट्राई गर्ने छ है। चित्त बुझेन है। स्टपी देखिसकेका थियौँ होइन रोलिङ स्टपी कोनमा जस पहिलोचोटि गरेको। अब नेक्स्ट टाइम योभन्दा पनि एकदम राम्रो गर्नेछु भन्ने मलाई आशा छ र तपाईँहरूलाई पनि देखाउने छु होइन। प्लस अब जस तपाईँहरूलाई आज मैले एउटा कोनको स्टपी हान्ने एकदम रहर थियो। जस आज तपाईँहरूले देखाउनु पाएँ यतिमा खुसी छु भन्दै अब माया गर्नु चाहिँ नबिर्सिनु होला गाइस। अनि हाम्रो स्टपी हान्ने बाइक चाहिँ रहेको छ।
होइन मेरो प्यारी अहिलेको लागि जे होस् अब बाइकले साथ दिइरहेछ भनौँ न मजा पनि आइरहेछ बाइकमा भित्रमा स्टन्ट हान्दाखेरि होइन अनि प्लस अब तपाईँहरूलाई स्टन्टको लागि केही सोध्नु छ भने तपाईँहरू आउन सक्नुहुनेछ है हामीसँग लोकेसन यत्रो हाम्रो एरिया रहेको छ ठाउँ देखिहाल्नु भयो होइन तपाईँहरूले आफ्नै बाइक ल्याएर स्टन्ट हान्नुहुन्छ भने पनि वेलकम छ आउनु होला बाटोमा स्टन्ट हान्नु होला र केही कुराहरू सोध्नु छ भने मेरो फेसबुक लिङ्क कार्लोस स्टन्ट छ र इन्स्टामा नि कार्लोस स्टन्ट तपाईँहरूले चेक गर्न सक्नुहुनेछ है र टिकटकमा नि कार्लोस स्टन्टै छ सरी स्टन्ट बम्स नेपाल छ है त्यसमा हेर्न सक्नुहुनेछ र केही कुरा सोध्नु छ भने भनिहालेँ र यति भन्दै आजलाई हामीले लाग्नेछौँ गाइस तपाईँलाई आज मैले छोटो मिठो कोनमा एउटा रोलिङ स्टपी हान्ने एकदम भिडियो देखाउनु मन थियो र आज मैले फाइनल देखाएको छु नेक्स्ट टाइमदेखि चाहिँ नि तपाईँहरूलाई अझै धमाका हान्नेछौँ है तपाईँलाई सरप्राइज पनि छ र यति भन्दै आजलाई टाढा हुनेछौँ टाटा बाई बाई